नमस्कार, आखिर झालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा हामी नेपाल जलवायु परिवर्तन ज्ञान व्यवस्थापन केन्द्र र सूचना प्रवाहमा संचार क्षेत्रको भूमिका बारे कुरा गर्ने छौं। केटीहरु पनि जस्तो गर्न सक्छस् भनेर हामीले देखाउन लागे हो। समाचार र विचारका लागि हाम्रो चमकिलो भविष्य अभियान नयाँ पुस्ता एनटीभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। जलवायु परिवर्तनले मानिसको दैनिक जीवनमा ठूलै असर पारेको छ। यसबारे पर्याप्त सूचना उपलब्ध नहुँदा जनजीवन झन अप्ठ्यारोमा परेको छ। यस्तै मानिसहरूलाई सुसूचित गर्ने उद्देश्यले नेपाल जलवायु परिवर्तन ज्ञान व्यवस्थापन केन्द्रको स्थापना गरिएको हो। शोभा मानन्धरको रिपोर्ट। नेपाल भौगोलिक तथा प्राकृतिक विविधताको एउटा अनुपम नमूना हो। समुद्री सतहबाट 70 मिटर अग्लो केचनकेलादेखि विश्वकै अग्लो बिन्दु 8,848 मिटरसम्मको अग्लो भाग नेपालमै छ। यो भौगोलिक विविधताका कारण नेपालमा प्राकृतिक, सांस्कृतिक लगायत अनेकन विविधता पाइन्छ। विविधतासँगै जटिलता पनि छ र त्यसमै अर्को जटिलता थपिएको छ जलवायु परिवर्तनको। प्राविधिक कुरा गर्ने हो भने नेपालले विश्वव्यापी कार्बन उत्सर्जनको निकै कम प्रतिशत कार्बन उत्सर्जन गरे तापनि नेपाल जलवायु परिवर्तनका कारण अति संवेदनशील तथा जोखिमयुक्त अवस्थामा परेका मुलुकहरूको सूचीमा छ। तर हामीमा परिरहेको क्षतिका बारेमा दावी गर्ने पर्याप्त वैज्ञानिक आधार हामीसँग कम छ। यही मेसोमा केही अनुसन्धानकर्ताहरूले नेपालमा जलवायु परिवर्तनको अध्ययन थालेका छन्। ती मध्ये एक हुनुहुन्छ अञ्जु राणा। कलेज अफ एप्लाइड साइन्समा वातावरण विज्ञानमा स्नातकोत्तर गरिरहनु भएकी अञ्जु यति बेला नास्टमा गोर्खाको मनास्लु क्षेत्रबाट ल्याएको माटोको परीक्षणमा व्यस्त हुनुहुन्छ। कार्बन डाइअक्साइड बढिरहेको छ एटमोस्फियरमा, अनि त्यही कारणले गर्दाखेरि एउटा पोटेन्सियल सिङ्क हो कि होइन त भनेर हेर्नको निम्ति चाहिँ मैले त्यो कालचक्र तालमा गरेको हो। अञ्जु जस्तै त्रिभुवन विश्वविद्यालयका वातावरण विज्ञानका विद्यार्थी सगुन पराजुली र काठमाडौँ विश्वविद्यालयमा अध्ययनरत उपमा केसीले क्रमशः हरित गृह ग्यास कम गर्ने नवीकरणीय ऊर्जाको सम्भाव्यता र नदीको पारिस्थितिकीय प्रणालीमा जलवायु परिवर्तनले पारेको असर विषयमा अनुसन्धान गरिरहनु भएको छ। उहाँहरूको अध्ययन थलो पनि गोर्खाको मनास्लु क्षेत्र नै हो। त्यहाँ चाहिँ कति कस्ता किसिमका चाहिँ ऊर्जाहरू चलाइदो रहेछ, अनि त्यस पछाडि त्यसबाट कति हरित गृह ग्यास निक्लिन्छ, अनि त्यो हरित गृह ग्यासलाई चाहिँ कम गर्न कस्ता खालका चाहिँ नवकरणीय ऊर्जाहरू प्रयोग गरेर चाहिँ त्यसलाई घटाउन सकिन्छ भनेर चाहिँ विशेष त मेरो यो रिसर्च चाहिँ त्यसैमा केन्द्रित हो। यो सबै अध्ययन अनुसन्धान गर्न सम्भव गरिदिएको छ नास्टमा करिब 3 वर्ष अघि खोलिएको नेपाल जलवायु परिवर्तन ज्ञान व्यवस्थापन केन्द्रले। केन्द्रले विभिन्न कलेजहरूमा स्नातकोत्तर तह अध्ययन गरिरहेका 25 जना विद्यार्थीहरूलाई जलवायु परिवर्तनका चुनौतीहरूको सामना गर्न सहयोगी तथ्यहरू पत्ता लगाउनका लागि अनुसन्धान वृत्ति प्रदान गरेको थियो। रिसर्चबाट आएका रिजल्टलाई चाहिँ हामीले नेपालीमा पनि त्यसको सारांश तयार गरी मनास्लु कन्जर्भेसन एरियामा बस्ने बासिन्दालाई उपलब्ध गराउने र ती नेपालीमा उपलब्ध गराएपछि स्थानीय मानिसहरूले चाहिँ आफ्नो अनुकूलन योजना बनाउनको लागि चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नेछन् भन्ने अपेक्षा राखेका छौँ। यति बेला जलवायु परिवर्तन खुबै चासोको विषय बनेको छ।
वास्तवमा हावापानीको दीर्घकालीन अवस्था वा चरित्रलाई जलवायु भन्ने गरिन्छ। मौसम निरन्तर परिवर्तनशील हुन्छ भने जलवायुको औसत अवस्था प्राय स्थिर रहने गर्छ। तर जब जलवायुको दीर्घकालीन अथवा समष्टिगत अवस्थामा नै परिवर्तन देखा पर्न थाल्छ, त्यो गम्भीर चिन्ताको विषय बन्न पुग्छ। प्रकृतिमा यस्तै अवस्था देखा परेपछि जन्मिएको हो जलवायु परिवर्तनको विश्वव्यापी बहस र चिन्ता। जलवायु परिवर्तन हुनुको प्रमुख कारण वायुमण्डलमा हरितगृह ग्यासहरूको मात्रा आवश्यकभन्दा बढी हुनु हो। पेट्रोल, डिजेल, मट्टीतेल, कोइला जस्ता जीवाश्म इन्धनहरू प्रयोग गर्दा काठ, दाउरा, गुइठा लगायत जैविक पदार्थ बाल्दा वा वनविनाश जस्ता मानवीय गतिविधिबाट उत्पन्न हुने कार्बन डाइअक्साइड एउटा प्रमुख हरितगृह ग्यास हो। यसै गरी प्राणीको श्वास प्रश्वास प्रणालीबाट निष्कासन हुनेदेखि ज्वालामुखी विस्फोटन लगायतका प्राकृतिक कारणबाट पनि कार्बन डाइअक्साइड उत्सर्जन हुन्छ। यसै गरी मिथेन अर्को हरितगृह ग्यास हो। यसको उत्पादन प्राकृतिक ग्यास चुहावट, सड्ने गल्ने प्रक्रिया, धान खेतको दलदल, फोहोर जम्मा गरिने ल्यान्डफिल क्षेत्र, गोबर ग्यास, सेफ्टी ट्याङ्क जस्ता अक्सिजन विहीन क्षेत्रमा हुन्छ। खनिज जन्य इन्धनहरू, रासायनिक मल प्रयोग, अति वनविनाश हुँदा माटोको रसायनमा आउने फेरबदल तथा उद्योगबाट उत्सर्जन हुने अर्को हरितगृह ग्यास नाइट्रस अक्साइड हो। यसका अतिरिक्त मानव निर्मित औद्योगिक पदार्थ हेलो कार्बन, भूसतहको ओजोन ग्यास, जलवायु फेरबदल हुँदा पानी परिवर्तन भएर बन्ने र बिरुवा वन जङ्गलका पातबाट वायुमण्डलमा प्रवेश हुने पानीको बाफलाई पनि हरितगृह ग्यासको श्रेणीमा राखिन्छ। वायुमण्डलमा रहेका यस्ता हरितगृह ग्यासहरूको मात्रा बढ्दै गएपछि त्यसले काँचघरको जस्तै काम गर्न थाल्छ, जसलाई नै हरितगृह प्रभाव भनिन्छ। काँचघरको सामान्य उदाहरण चाहिँ खेतबारीमा प्लास्टिकको प्रयोग गरेर बनाइएको ससाना झुप्रा हुन्, जसमा सूर्यको ताप प्लास्टिकबाट भित्र त छिर्छ तर त्यो पुरै ताप प्लास्टिकका कारण बाहिर जान पाउँदैन। पृथ्वीको वरपर हरितगृह ग्यासले त्यही प्लास्टिकको झिल्लीको काम गर्छ र सूर्यको ताप भित्र आउन दिए पनि सबै ताप बाहिर जानबाट रोक्छ। पृथ्वीको उत्पत्तिसँगै सुरु भएको यो प्राकृतिक प्रक्रिया हो। तर एक शताब्दी यता यसमा असामान्य परिवर्तन आएकाले नै यो चिन्ताको विषय बन्न थालेको हो, किनकि यसले अहिले मानव जीवनमा प्रत्यक्ष रूपमा असर गर्न थालेको छ। जलवायु परिवर्तनकै कारण वर्षा चक्रमा फेरबदल भई कृषिजन्य उत्पादनमा ह्रास आउन थालेको छ। कतै बाढी पहिरो र भूक्षयको समस्या देखा परेको छ भने कहीँ सुक्खा, खडेरी र पानीको मुहान सुक्ने समस्याहरू देखिन थालेका छन्। तापक्रमको वृद्धिसँगै रोग किराहरूको पनि वृद्धिले मानव स्वास्थ्य एवं कृषिमा नयाँ रोगहरू देखा परिरहेका छन्। वनजङ्गल एवं जैविक विविधतामा पनि प्रत्यक्ष असर पर्न थालेको छ। तर हामीलाई कति असर परेको छ भनेर हाम्रै अनुसन्धानकर्ताहरूले गरेका अध्ययनहरूको भने हामी कहाँ कमी छ। भएको चिज मात्र सङ्कलन गरेर पुगेन कि ज्ञानकै अभाव भएको हुनाले ज्ञान उत्पादन गर्ने, ज्ञान कसरी श्रीवृद्धि गर्ने भन्ने पनि त्यो पनि महसुस भयो। त्यसकारण यो दुईवटा महसुस भएर त्यो अभाव पूर्ति गर्नका लागि यो केन्द्रको विचार गरियो र स्थापना गरियो। सन् 2010 नोभेम्बरमा जलवायु परिवर्तन राष्ट्रिय अनुकूलन कार्यक्रम अन्तर्गत नास्टमा स्थापित नेपाल जलवायु परिवर्तन ज्ञान व्यवस्थापन केन्द्रलाई सबल र सक्षम बनाउनका लागि क्लाइमेट एन्ड डेभलपमेन्ट नलेज नेटवर्क अर्थात् CDKN ले
आर्थिक सहयोग गरेको थियो। यदि हामीले सरकार मार्फत काम गर्न सक्यौँ र अब यहाँनिर त धेरै साइन्टिस्टहरू हुनुहुन्छ, अब उहाँहरूले हेर्नुहुन्छ, धेरै चाहिँ डेडिकेटेड मान्छे भएको हुनाले र सरकारको पनि एउटा संयन्त्र भएको हुनाले जुन किसिमको सूचनाहरू आउँछ त्यो चाहिँ एउटा एक्सेप्टेड पनि हुन्छ एउटा डोनर कम्युनिटीको लागि, डेभलपमेन्ट वर्करको लागि, इभन कम्युनिटीको लागि। र अब यसको नास्टको जुन किसिमको एउटा ब्याकग्राउन्ड छ, जुन एउटा एकाडेमिक नेचर छ, त्यसले गर्दाखेरि राम्रो हुन्छ भन्ने अर्थमा चाहिँ हामीले यसलाई सहयोग गरे हो। केन्द्रले आफ्ना गतिविधि तथा सूचनाहरू नियमित रूपमा विद्यार्थी एवं अनुसन्धानकर्ता तथा सर्वसाधारणलाई नेपाल क्लाइमेट चेन्ज एन्ड डेभलपमेन्ट वेब पोर्टल र केन्द्रको वेबसाइट मार्फत उपलब्ध गराउने व्यवस्था गरेको छ। वेब पोर्टलबाट विद्यार्थी तथा अनुसन्धानकर्ताहरूले आफूलाई आवश्यक सूचना तथा जानकारीहरू लिनुका साथै विज्ञ तथा संस्थाहरूले आफूसँग भएका अनुसन्धान प्रतिवेदन, सूचना तथा जानकारीहरू र श्रव्य दृश्य सामग्रीहरू पनि राख्न सक्ने व्यवस्था गरिएको छ। साथै केन्द्रले स्थापनासँगै देशमै पहिलो पटक सुरु गरेको जलवायु परिवर्तन घुम्ती पुस्तकालयलाई निरन्तरता दिँदै आइरहेको छ। नीतिगत तहमा जलवायु परिवर्तन अनुकूलन तथा जलवायु जन्य जोखिम व्यवस्थापनको विषयलाई विकासका योजनाहरूमा समेट्न सहज होस् भनेर केन्द्रले विभिन्न जिल्लाहरूमा नीतिगत छलफल कार्यक्रमहरूको पनि सुरुवात गरेको छ। समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू हालसम्म हामीले 40 भन्दा बढी जिल्लाहरूमा सञ्चालन गरिसकेका छौँ। यसबाहेक विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी जलवायु परिवर्तन अनुकूलनका लागि क्षमता अभिवृद्धि गर्न आवश्यक सामग्रीहरू तयार गरी प्रदान गर्ने कार्य गर्दै आएका छौँ। युवा अनुसन्धानकर्ताहरूलाई यसरी साथ लिँदै जलवायु परिवर्तन सम्बन्धी ज्ञान सङ्कलन, व्यवस्थापन एवं प्रचार प्रसार गर्दै यो केन्द्र नेपालको जलवायु परिवर्तन ज्ञान व्यवस्थापनका क्षेत्रमा विशिष्ट केन्द्र बन्ने बाटोमा हिँडिरहेको छ। लङ टर्ममा हाम्रो देशमा एउटा क्लाइमेट चेन्ज सम्बन्धी रिलेटेड बेसिक डेटाजहरू हामीसँग स्ट्रङ हुन्छ र अरूलाई एनालाइसिस गर्न, हाम्रो पछि के हुनसक्छ प्रेडिक्सन गर्न, त्यो सबै गर्न हामीलाई हेल्पफुल हुन्छ। यो केन्द्रले गरेका कुरालाई चाहिँ हामी सीमित व्यक्तिले थाहा पाउनुभन्दा पनि नेपालभरिका र इभन बाहिरका व्यक्तिहरूले पनि थाहा पाएर चाहिँ नेपालमा के कस्तो प्रब्लम रहेछ र कसरी यसलाई समाधान गर्न खोजिएको रहेछ र यसलाई चाहिँ कसरी सहयोग गर्यो भने समाधान हुन्छ, यी सबै छर्लङ्ग देखियोस् भन्ने हाम्रो एमका साथ अगाडि बढ्या हो। र यसले गर्दाखेरि चाहिँ हर्डल्स त हाम्रा अगाडि धेरै छन्, तैपनि ती सबैलाई कोप गरेर अगाडि बढ्छौँ भने हामीलाई पुरा विश्वास छ। नेपालमै पहिलो पटक स्थापित जलवायु परिवर्तन ज्ञान व्यवस्थापन केन्द्रले जलवायु परिवर्तन सम्बन्धी ज्ञान सङ्कलन, व्यवस्थापन एवं सचेतनाका लागि यस्ता ज्ञानहरूलाई प्रचार प्रसार गर्न केन्द्रदेखि समुदाय स्तरसम्म सहयोग गरी नेपाललाई जलवायु उत्थानशील राष्ट्र बनाउन टेवा पुर्याउनेछ। कम्प्युटर थोरै छ, त्यसमा लेटरहरू यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा पठाउन सकिन्छ, ड्राइङ गर्न सकिन्छ। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ, विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाका हाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। जलवायु विज्ञान निकै जटिल विषय हो, यसै कारण जलवायु परिवर्तन सम्बन्धी ज्ञान र सूचना सहज ढङ्गले उपलब्ध हुन सकेको छैन।
पहिले आफूले बुझ्ने अनि अरूलाई सहज ढङ्गले बुझाउने उपायको अवलम्बन गरी सञ्चार क्षेत्रले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। चन्द्रकान्त पण्डितको रिपोर्ट। संसारको सबैभन्दा अग्लो स्थानमा फल्ने जुम्लाको कालीमार्सी धान सङ्कटमा छ। प्रबुद्धकालदेखि खेती भई आइरहेको स्थानीय कालीमार्सी धान विक्रमसम्म 2052-53 ढुसीबाट लाग्ने ब्लास्ट रोग अत्यधिक लाग्यो र त्यसले सखा पार्यो भने हाल आएर प्रत्येक वर्ष यो रोग केही न केही मात्रामा जिल्लाका धान खेती हुने सबै ठाउँहरूमा देखा परेको छ। कडा मिहिनेत गरेर लगाउँछौँ, घर भित्र्याउने बेला असिनाले सखा पारिदिन्छ, बाढी भई आउँछ र प्राकृतिक प्रकोपले सखा पारिदिन्छ। त्यसैले यो धान गर्नुभन्दा पनि हामीले अर्कै बाली लगाउँदा उपयुक्त हुन्छ भन्ने मानसिकता चाहिँ त्यहाँको किसानहरूमा छ। बाजुरा कोल्टीका बासिन्दा बाढी पहिरोको उच्च जोखिममा छन्। पहिरोको डरले पछिल्ला केही बर्खायाम कोल्टीवासीले नसुतेर नै गुजारेका छन्। अनि बेला बेला आउने पहिरोबाट जोगिने विकल्प नहुँदा बसाइ सर्न पनि सकेका छैनन्। पहिरोको त्रासदी छ, कति बेला के जान्छ, कति बेला नानेट हुन्छ, के हुन्छ भन्ने छ। तर त्यति मात्रै होइन, अब योभन्दा अगाडि रहेका पहिराहरू पहिरोहरूले चाहिँ त्यहाँका सेवाहरू वञ्चित, मैले अघि नै निवेदन गरेँ, सम्पूर्ण सेवाहरू अवरुद्ध भए। त्यस क्रममा चाहिँ महिला बालबालिकाहरूले लाई प्रोभाइड गर्ने हेल्थ अर्गनाइजेसनहरूले प्रोभाइड गर्ने सर्भिसहरू सबै अवरुद्ध भए। कैलाली जिल्लाको लालबोजीमा उत्पादन घट्न थालेपछि पुरुषहरू रोजगारी खोज्दै विदेशिन थालेका छन्। गाउँमा महिला मात्रै रहँदा समयसँगै आएका परिवर्तनले उनीहरूको जीवन कठिन बनाएको छ। बाँच्नका लागि समय, श्रम र लगानी बढी पर्न थालेको छ। चार वर्ष अघिसम्म 2 बिघा खेतले धानेको घर मेलो आजकल धान्न मुस्किल छ। पेट पाल्नकै लागि उनका 3 छोरा भात पसेका छन्। जुम्ला, बाजुरा र कैलालीमा मात्र होइन, अहिले जलवायु तथा समयसँगै देखा परेका अनेकन परिवर्तनले धेरै ठाउँको जीवन प्रभावित भएको छ। सामाजिक परिवर्तनका धेरै कारण छन्। तीमध्ये सबैभन्दा ठुलो कारण चाहिँ जलवायु परिवर्तन नै हो। ठुलो समस्याका रूपमा अगाडि आएको जलवायु परिवर्तनका असरबाट बस्न सञ्चार क्षेत्रको भूमिका कस्तो हुनुपर्ला? यही मङ्सिर 4 गतेका दिन काठमाडौँमा आयोजित जलवायु परिवर्तन सञ्चार विषय कार्यशाला यस्तै कुरामा केन्द्रित भयो। सञ्चारकर्मी, नीति निर्माता, विज्ञ तथा अन्य सरकारवाला सहभागी यो छलफलले जलवायु परिवर्तनका असरबारे सञ्चार क्षेत्रको भूमिकाका विविध पाटोहरू केलायो। डिजास्टर भइसकेपछि आउँछ मेन न्युज, ब्यानर पनि आइहाल्ला। त्योभन्दा अगाडि चाहिँ कुनै पनि ब्रडसिटले मेन न्युज दिएको छ कि छैन, प्राय दिँदैन। मलाई एक्ज्याक्टली प्रिसाइस स्टडी नगरिहाले प्राय भने अन्तस्करणले गरेकै छैन भन्ने छ। दिँदै दिँदै यहाँ काठमाडौँमा पानी छैन भने चाहिँ मेन न्युज हो नि, उहाँ हेटौँडा छैन भने चाहिँ नहुने हुँदैन। त्यो चाहिँ यहाँ मात्र, यहाँ झिँगा भन्किया खाना खुवायो भने पनि उहाँ पनि खुवाए दिनुपर्छ न्युज। दोस्रो कुरो, पोलिसी मेकर्सहरूलाई हामीले ध्यान आकर्षण गर्नु पऱ्यो। हो, उनीहरू नै हुन् नि ज्ञाताहरू लिएर, विज्ञहरू त उनीहरूकै मार्फतमा छन् नि, त हाम्रो पनि दायित्व छ। अहिले नेपालमा जग्गा दलालले नक्साङ्कन गरेको सहरीकरण र डोजर ड्राइभरले रेखाङ्कन गरेको आधारमा सडक निर्माण भइरहेछ। अब यहाँ जोखिम नबढे कहाँ बढ्छ त भन्नुभयो। यो वास्तवमा पनि यो हामी पत्रकारलाई एकदम काम लाग्ने कोट दिनुभएको छ। उहाँले यो कोट लगाएर हिँड्यौँ भनेदेखि रिपोर्टिङ अलिक त्यो होला भन्ने लाग्छ। जलवायु परिवर्तनको विषयलाई कसरी बुझाउन सकिन्छ, अनुकूलनको मुद्दाहरूलाई हामी कसरी आम जनमानसमा रेडियो कार्यक्रमहरू मार्फत, रेडियो समाचारहरू मार्फत लैजान सक्छौँ भनेर त्यो तालिम पनि दिएका थियौँ। म घन्टौँसम्म पनि क्लाइमेट चेन्जको विषयमा कुरा गर्न सक्छु होला, तर मैले घन्टौँसम्म गरेको कुरा चाहिँ त्यसलाई 5 मिनटमा भन्न चाहिँ सायद हाम्रो यहाँ जो पत्रकार साथीहरू बस्नु भएको छ उहाँहरूले कसरी भन्नुपर्छ, के भन्नुपर्छ भनेर 5 मिनटमा भनिदिनुहुन्छ होला। हामीले पुल डिजाइन गर्दाखेरि अथवा चाहिँ खाने पानीको कुलोहरू डिजाइन गर्दाखेरि त्यो इन्जिनियरिङ पर्सपेक्टिभलाई पनि यो क्लाइमेट चेन्जले कति असर गर्छ त्यो पनि त्यसमा पनि हामीले फोकस गर्नुपर्ने हुन्छ। नत्र पनि यत्रो हाम्रो जुन विकास खर्च भइरहेको छ सबै इन्फ्रास्ट्रक्चरमा, त्यसको पनि अब अहिले मैले भने 4 जिल्लाको मात्रै 13 अर्ब खर्च भयो भने त्यो त अब कति खर्च भइरहेको छ, त्यो प्लस भइरहेको छ। हामीले हाम्रा प्रमुख अतिथिज्यूसँग एउटा सानो रिक्वेस्ट के गरौँ भन्दाखेरि, जसरी एनबिएवालाहरू चाहिँ प्रोजेक्ट लिएर आउँछन् भने हामी यो तातो जर्नलिस्टहरू चाहिँ हामी प्रोजेक्ट लिएर चाहिँ सरेर आउँदैनौँ, तर हामीलाई चाहिँ यस्ता खालका जर्नलिजम गर्ने इन्भाइरोमेन्ट भन्ने खालको एउटा पोलिसी चाहिँ डिजाइन गरिदिनुहोस्।
विश्वव्यापी चिन्ताको विषय रहेको जलवायु परिवर्तनबारे विज्ञान र नीति निर्माण तहका बीचमा ठुलो खाडल छ। स्थानीयसँग भएका ज्ञान र अभ्यासलाई मूलधारका नीतिमा समेट्नु आवश्यक छ। यसका लागि पत्रकारले पनि जलवायु विज्ञान आफूले बुझेर अरूलाई बुझाउन सक्नुपर्छ। जुम्ली मार्सिलाइन गर्न पर्छ, यसलाई लोप हुन दिँदैन, दिन हुँदैन भन्ने मेरो मनसा भन्न खोजेको मैले। अनि अर्को कुरो त अर्को पो त अब त्यो धान फलेन, कम फलिरहेछ भने त किसानलाई अब अर्को ऊ त दिनु पर्यो विकल्प पनि भनेर एउटा हामी चन्द्रनाथ एक र तिन भन्ने अगाडि अनि हालसाल एउटा लेकाली एक र तिन भन्ने पनि सिफारिस भएको छ त्यहाँको लागि। क्लाइमेट चेन्ज हुँदाखेरिमा पानी बढी पर्न सक्ने इन्टेन्स प्रेसिपिटेसन इभेन्टहरू बढ्न सक्ने सम्भावना प्रशस्त छ। हिमालयन रिजनको लागि त्यो अनुमान गरिएकै कुरा हो। त्यो अवस्थामा धेरै ल्यान्डस्लाइडहरू डेब्री फ्लोहरू हुन जाने सम्भावना छ। त्यसपछि प्रशस्त फ्लडहरू आउने सम्भावना छ। सञ्चार माध्यमको काम सुसूचित गराउने हो। जोखिमका बारे समुदायलाई पूर्व जानकारी दिन सके क्षति कम हुन्छ। विज्ञान र नीति निर्माताका लागि पनि सूचना जरुरी छ अनि विज्ञानका खोज र राज्यका नीतिहरू जनतासम्म पुर्याउन जति महत्त्वपूर्ण छ त्यति नै समुदायका परम्परागत अभ्यास नीति निर्मातासम्म पुर्याउन जरुरी हुन्छ। यहाँ चाहिने सिम्पल कुरामा उत्सर्जन घटाउने, अनुकूलता बढाउने, सके यसलाई चाहिने एभोइड गर्ने, नसके सहने, सहन सकिएन भने प्रकृतिले सेलेक्सन गर्छ भन्ने कुरा स्पष्ट रूपमा हामीले बुझाउन सक्यौँ। तपाईँहरूको माध्यमबाट भने देशले बनाएका नीति कानुनहरूको पनि पालना हुन्छ, इम्प्लिमेन्टेसन गरेर आशातीत फल पनि प्राप्त गर्न सकिन्छ। तर यो कुरालाई हामीले नबुझिकन बुझाउने प्रयत्न गऱ्यौँ भने काउन्टर प्रोडक्टिभ पनि हुनसक्छ। बाढी पहिरो बसाइसराई तथा उत्पादनमा आएको ह्रास जस्ता समस्या बढ्दै गएका छन्। यसैले समुदायभित्रै पनि जोखिमपूर्ण अवस्थामा रहेका वर्ग तथा समुदायका लागि सञ्चार क्षेत्रको दरिलो साथको आवश्यकता छ। 2008 एउटा आह्वान गरेको थियो जेन्डर इक्वालिटी एन्ड इम्पावरमेन्ट उपन स्पेसली रिफरिङ टु द इम्प्याक्ट अफ क्लाइमेट चेन्ज भनेर होइन, र वुमेन र गर्ल्सको लागि, र यसले गभर्मेन्टलाई इन्टिग्रेट गर्न भनेको छ कि जेन्डर पर्सपेक्टिभ ल्याउनु पर्यो यसको डिजाइनमा, इम्प्लिमेन्टेसनमा, मोनिटरिङमा, इभाल्युएसनमा, रिपोर्टिङमा। अवश्य जहाँसम्म यो एडप्टेसनका कुरा छ त्यसमा महिलाहरू केवल भल्नरेबल मात्रै होइनन्, दे आर द सोर्स अफ चेन्ज एजेन्ट। एडप्टिभ क्यापासिटी महिलाहरूमा बढी हुन्छ, यो पनि एउटा प्रमाणित कुरा हो। र यो क्यापासिटीलाई तपाईँहरूको चाहिँ आउने कदमहरूले चाहिँ बढी यसलाई चाहिँ प्रोत्साहित गरोस्। जलवायु परिवर्तनको जोखिमका हिसाबले नेपाल विश्वको चौथो जोखिमपूर्ण मुलुक हो। यसकारण जलवायु परिवर्तनका असरबाट अनुकूलित हुन सूचना र ज्ञानको आदान प्रदान जरुरी छ। जलवायु परिवर्तन र त्यसको असरका बारेमा बुझ्न जरुरी छ। आउँदो पुस्ताका लागि यो झनै महत्त्वपूर्ण छ। विज्ञानका रिपोर्टमा आधारित अप्ठ्यारा सन्देशलाई सरल तरिकाले सर्वसाधारणसम्म पुर्याउन नेफेजले गरेको कामको म प्रशंसा गर्दछु। यसबाट आम मानिसले वातावरण तथा जलवायु परिवर्तनका गम्भीरता बुझ्न र ती समस्या समाधान गर्न चासो लिनेछन्। अन्तर्राष्ट्रिय जगतमा नेपालले अति कम विकसित मुलुकहरूको प्रतिनिधित्व पनि गरिरहेको छ। हरित गृह ग्यास उत्पादन गर्ने विकसित मुलुकहरूलाई वातावरणीय सेवाको भुक्तानी लगायत क्षतिपूर्तिका लागि मनाउनु छ। मैले र मेरो सन्ततिले क्लाइमेट चेन्जलाई त्यति धेरै इम्प्याक्ट गर्ने काम गरेको छैन जुन काम गरेको बापत म अहिले ऋण भयो। जुन कुरा मैले दायित्व लिनु पर्दैन त्यो विषय मैले ऋण किन लिने प्रिन्सिपल्ली? यदि मैले ऋण एक्सेप्ट गरेँ भने के हुन्छ? अब यो मेरो अधिकार हो भन्ने कुरा चाहिँ डाइल्युट हुन्छ। हाम्रो यो अधिकार हो। ज्ञान र सूचनाका स्रोतहरू कम रहेको जलवायु परिवर्तनको विषयबारे सूचना प्रवाह गर्न कठिन छ। जलवायु परिवर्तनका कारण तापमानमा भएको वृद्धि, वर्षाको मात्रामा देखिएको गडबडी लगायतका तथ्य प्रमाणित भएका छन्। तर अझै पनि जलवायु परिवर्तनका धेरै असरबारे थाहा हुन सकेको छैन। यो जटिल प्रक्रियाबारे अरूलाई बुझाउनु पर्ने पत्रकारहरू आफैले चाहिँ जलवायु परिवर्तनका बारे के बुझेका छन् त? सञ्चार क्षेत्रका लागि यो नै अहिलेको अहम प्रश्न हो। सन्ताउन्नमा असोज 22 आइतबार, 58 कार्तिकको 10 शारीरिक रूपमा अस्वस्थता भए तापनि दिमाग जहाँ प्रयोग हुन्छ त्यस क्षेत्रमा उहाँहरू कमी हुनुहुन्न।
समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटीभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। के शहर के गाउँ जो सुकै हौ जहाँ रहौ सबै को बोली अटने ठाउ रेडियो सागर माथा एफएम 102.4 मेगाहर्ज नेपाली रेडियो नेपाली आवाज। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझाल नेपाल वातावरण पत्रकार समूह पोस्ट बक्स नम्बर 5143 काठमाडौँ नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefej@mos.com.np। आँखीझाल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको कार्यक्रम यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। नमस्कार।